नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। वन डढेलोका कारण पश्चिम नेपाल सहित देशभर वायु प्रदूषण बढ्यो। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन जनस्वास्थ्य विज्ञको सुझाव। नेपालमा कोरोना संक्रमितको संख्या पछिल्लो समय बढ्दो क्रममा आगामी जेठ असारसम्ममा संक्रमण अझै उच्च बिन्दुमा पुग्न सक्ने स्वास्थ्य मन्त्रीको भनाई। कञ्चनपुरको बेतकोट नगरपालिकामा बन्ने दैजी छेला औद्योगिक क्षेत्रको कामले गति लिँदै प्रारम्भिक चरणका अधिकांश कार्य तयारी पूरा। भारतमा कोरोना संक्रमण दर झनै भयावह। एकै दिन 1 लाखभन्दा बढीमा संक्रमण पुष्टि। संक्रमितको संख्या 1,25,00,000 नाग्यो। र सङ्कटा क्लब आहारारा गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश। मनाङ मर्स्याङ्दी सङ्कटासँग 0 विरुद्ध 1 गोल अन्तरले पराजित। समाचार अब विस्तारमा। लामो खडेरी र वनजङ्गलमा लागेको डढेलोका कारण बाँके, बर्दिया, कैलाली सहित देशभरि वायु प्रदूषण फेरि बढेको छ। तुवालोका कारण केही दिनदेखि प्रष्ट रूपमा घाम लाग्न सकेको छैन। प्रदूषित वातावरणका कारण आँखा पिरो हुने लगायतका स्वास्थ्य समस्या महसुस भइरहेको छ। मानव स्वास्थ्यलाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने प्रदूषित तुवालो नेपाली आकाशमा छ। लामो समय देखिएको खडेरी मौसमले उडेको धुलो र देशका विभिन्न वन क्षेत्रमा लागेको निरन्तरको भीषण आगलागीबाट उत्पन्न ग्यास र धुलोका कारण वायु प्रदूषित छ। वायु प्रदूषणको मात्रा 50 AQI भन्दा बढी भएमा खतरा मानिने भए पनि आज धनगढीमा वायु प्रदूषणको मात्रा 429 AQI सम्म पुगेको छ। एकातर्फ जमिन सुक्खा हुँदाखेरि धुलो चाहिँ धेरै वायुमण्डलमा चाहिँ दैनिक रूपमा गइराखेको छ भने अर्कोतर्फ आगलागी डढेलोको समस्याले दैनिक जसो धेरै धुवाँ चाहिँ वायुमण्डलमा थोपरिराखेको अवस्था छ। वायु प्रदूषणले श्वास प्रश्वासमा कठिनाई लगायत विविध स्वास्थ्य समस्या देखा पर्न सक्ने भएकाले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किन र निस्कनै पर्ने अवस्था भए मास्कको प्रयोग गर्न विज्ञहरूले आग्रह गरेका छन्। फोक्सोमा क्यान्सर, मुटु सम्बन्धी रोग, मस्तिष्कघात, हृदयघात जस्ता समस्या देखिने भएकाले बाहिर ननिस्किन चिकित्सकहरूको अनुरोध छ। यो तुवालो चाहिँ यसरी नै लागिरह्यो भने यसले चाहिँ दीर्घकालीन रूपमा हाम्रो फोक्सोलाई कमजोर गराउने, हाम्रो फोक्सोलाई हाम्रो जुन इम्युनिटी पावर हुन्छ शरीरसँग लड्ने त्यसलाई सुत्य कमजोर गर्ने हुन्छ। किनकि धुलो धुवासँगै तुवालोसँग विभिन्न प्रकारका रोगहरू पनि हुन्छन्। हावा लागिरहेको हुन्छ। हावाले गर्दाखेरि एक ठाउँबाट रोगहरू सजिलै अर्को ठाउँ सर्छ, कीटाणु जीवाणुहरू सर्ने गर्दछन्। त्यसले गर्दा चाहिँ हाम्रो स्वास्थ्यमा चाहिँ एकदमै नकारात्मक दीर्घकालीन रूपमा असरहरू पर्ने गर्दछन्। यसरी चाहिँ हामीले चाहिँ हाम्रो घर वरिपरि वातावरण नै सर्वप्रथम सफा राख्नु पर्यो घर आँगन। त्यसै गरी चाहिँ हामीले चाहिँ हाम्रो यो दैनिकीलाई चाहिँ अलिकति सुधार गर्नुपर्ने हुन्छ। चस्मा लाउनेदेखि लिएर मास्क लाउनेदेखि लिएर हामीले चाहिँ शरीरमा पुरा कपडा लाउने जस्ता कार्यहरू गऱ्यो भने हामी यो तुवालोबाट बच्न सकिन्छ। बालबालिका, गर्भवती महिला, दीर्घरोगी, ज्येष्ठ नागरिकको विशेष ख्याल गर्नुपर्छ। घर बाहिरको खुल्ला स्थानमा नबस्न, नखेल्न र मर्निङ वाकमा घर बाहिर जाने गरेको भए पनि नजान समेत स्वास्थ्य कर्मीहरूले आग्रह गरेका छन्। यस्तो हानिकारक तुवालो नेपाली आकाशमा कहिलेसम्म रहन्छ त? अब आज बेलुकाबाट बादल देखिन सुरु गर्छ। भोलि मध्य र पूर्वी नेपालमा केही वर्षा हुनेछ र पर्सि चाहिँ हामीले यो पश्चिम नेपालमा पनि वर्षा हुने आकलन चाहिँ गरेका छौँ। तर ठुलो वर्षा हुने चाहिँ छैन, हल्का वर्षाको मात्रै सम्भावना छ। गत वर्ष प्री मनसुन, हामी यसलाई प्री मनसुन भन्छौँ, मनसुन आउनुभन्दा अग्र अवस्था हो। यो अवस्थामा चाहिँ गत वर्ष धेरै पानी परेको थियो, सरदरभन्दा पनि केही बढी थियो। यो वर्ष चाहिँ सरदरभन्दा धेरै कम छ। त्यो नै यो खडेरी नै अहिलेको प्रदूषणको चाहिँ प्रमुख कारण हो। नेपालमा वर्षनीय वायु प्रदूषणका कारण उत्पन्न हुने रोगका कारण 30,000 देखि 35,000 मानिसको मृत्यु हुन्छ। केही वर्ष यता घरभित्रको वायु प्रदूषण कम र घर बाहिरको वायु प्रदूषण बढी हुने गरेको अध्ययनले देखाउँछ। यसकारण प्रदूषित वायुबाट बच्नका लागि अत्यावश्यक सुरक्षा सावधानी अपनाउने हो कि? क्यामेरामा विपिन श्रीवास्तवका साथ नवीन नेपाली, एनटिभी कोहलपुर। देशैभरिका वन जङ्गलमा डढेलो लगाउने क्रम रोकिएको छैन। हावाहुरी चल्ने र पानी पर्ने सम्भावना कम भएकाले वायु प्रदूषण अझै बढ्ने मौसमविदहरूको अनुमान छ। यस्तो अवस्थामा वायु प्रदूषण र यसले स्वास्थ्यमा पारिरहेको असरबाट जोगिन के गर्नुपर्ला भनेर आज हामीले कैलालीका नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। खराब हावा छ हैन। पहिले काठमाडौँ भया भन्ला थियो हैन, त्यताबाट यो धनगढी आयो हैन।
अनि त्यसैले बाहिर यताउता नघुम्ने, बाहिर मास्क गए पनि मास्क लगाएर जाने होइन, दिउँसो त्यति घाममा नघुम्ने, प्लास्टिक त्यस्ता चिजहरू नपर्ने, धुवाँहरू हुन्छ, त्यसले पनि स्वास्थ्यलाई हानि गर्छ होइन। अहिले चाहिँ आजको उसले बिहानको उसले हेर्दाखेरि चाहिँ धेरै नै प्रदूषण फैलिया जस्तो देखिरहेको छौँ। बिहान बजारमा हिँड्दाखेरि पनि आँखा यति नै पोलिरहेको थियो, अहिले पनि अब पोलिरहेछ भनौँ न। अब धुलो माटो त्यत्तिकै छ, त्यसमा पनि यो वन जङ्गलमा डढेलो लागेर धेरै नै प्रदूषण भइरहेको छ। अब यसबाट जोगिनलाई त हामीले सर्वप्रथम त अब धुलो माटो र यो उसबाट जोगिनलाई मास्कको प्रयोग त अनिवार्य गर्नु नै पर्यो होइन। 2 in 1 काम गर्ने भयो त्यसले चाहिँ। अनि हामीले चाहिँ अब फोहोर मैला अहिले जो जताततै आगो सागो लगाएर जलाइरहेछन् त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ होइन। अनि अब फोहोर मैला भयो भनौँ यो अब गाउँ बाली यताउता काटेर जो त्यो खेतमा चाहिँ आगो लगाउँछन् त्यसलाई पनि रोक्नु नै पर्ने हुन्छ, प्रदूषण फैलिन नदिनलाई। वायु प्रदूषणबाट जोगिने महत्त्वपूर्ण उपाय भनेको मास्क लगाउने, लामो समयदेखि बिमारी भएका, फोक्सो सम्बन्धी बिमारी भएका वृद्ध त्यस्ता बिमारीहरूले चाहिँ घरभित्रै सुरक्षित बस्ने, यो पर्यावरणलाई नै स्वस्थ बनाउने काम हो। त्यसका लागि अहिले पछिल्लो अवस्थामा धनगढी आजको हामीले यो पोल्युसन प्यारामिटरलाई हेर्ने हो भने सबैभन्दा देशकै उच्च पोल्युटेड सिटीको रूपमा आज देखिन गएको छ। अब यसलाई बच्नका लागि अब यो पोल्युसन कन्ट्रोल गर्नुपर्ने कुराहरू त छँदैछ। कम्तीमा पनि अहिले अनाधिकृत रूपमा यो गहुँ दाउने र भुसा उडाउने अनि त्यस्तै आगो लगाइदिने, जङ्गलमा डडेल लगाउने, यी कुराहरू सम्बन्धी सचेतना कार्यक्रम गर्न आवश्यक देखिन्छ। बाहिरमा हिँड्यो भने आँसु आउने, धुवा धुलो आउने त्यस्तो भइराखेको छ। उता हिँड्नु डुल गऱ्यो भने मास्कको प्रयोग गर्ने, अनि घाममा नडुल्ने, अब कोठामा बसिरहने भन्ने गरेर काम पऱ्यो, विशेष काम पऱ्यो मात्र जाने लागि। यो अब अरूको धुलोसुलो हल्का सफा गर्नु पऱ्यो होइन। अनि मान्छेले पनि हल्का त्यो थापाउनु पऱ्यो कि अब पछिको लागि हल्का हावा बच्चाहरूलाई असर पर्छ। अब बाहिर ननिस्किने, अब निस्किँदा पनि अब फेरि मास्क लगाएर निस्किनु पऱ्यो सबैले। अब सबले अब त्यो वास्ता गऱ्यो भने हो, नत्र फेरि पछि पनि यस्तै हुन्छ, झिन थपिँदै जान्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदयेश त्रिपाठीले नेपालमा 2 वेवमा कोरोना संक्रमण आएको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले दोस्रो वेवको रूपमा हालका दिनमा फेरि संक्रमित थपिँदै गएको बताउनु भयो। उहाँले अबका दिनमा जनस्वास्थ्यको मापदण्डलाई प्रभावकारी बनाउन नसकिए संक्रमण बढ्दै आगामी जेठ असारमा अर्को उच्च बिन्दुमा पुग्न सक्ने बताउनु भएको छ। छिमेकी देश भारतमा संक्रमित बढ्दै गएको बताउँदै उहाँले आवागमनलाई व्यवस्थित गर्दै क्वारेन्टिन र आइसोलेसनका साथै जनस्वास्थ्यका मापदण्डलाई कडाई गरिनुपर्नेमा जोड दिनुभयो। यसैबीच काठमाडौँ उपत्यकामा प्रवेश गर्नेहरूले अब एन्टिजेन परीक्षण गर्नुपर्ने भएको छ। काठमाडौँ जिल्ला सङ्कट व्यवस्थापन समितिको सोमबार बसेको बैठकले अब काठमाडौँ प्रवेश गर्ने मध्ये शङ्कास्पद व्यक्तिहरूको एन्टिजेन परीक्षण गर्नुपर्ने निर्णय गरेको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले सम्बन्धित स्थानीय तहहरूलाई नाकाहरूमा हेल्थ डेस्क स्थापना गरेर शङ्कास्पद व्यक्तिहरूको एन्टिजेन परीक्षण गराउन निर्देशन दिएको जानकारी दिनुभयो। नेपालमा पछिल्ला दिनहरूमा थपिने कोरोना संक्रमितहरूको संख्या बढ्दै गएको छ। केही दिन यता तुलनात्मक रूपमा थपिने संक्रमितको संख्या बढ्दै गएको हो। आज नेपालमा 266 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। थपिएका 266 संक्रमितसँगै नेपालमा संक्रमितको संख्या 2,78,210 पुगेको छ। पछिल्लो 24 घण्टामा 4,536 PCR परीक्षण भएका छन्। यस्तै 24 घण्टामा 102 जना कोरोनाबाट मुक्त भएका छन्। हालसम्म 2,73,342 जना संक्रमण मुक्त भएको मन्त्रालयको तथ्याङ्क छ। 1,832 जना आइसोलेसनमा छन् र 64 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 22,89,824 PCR परीक्षण भएका छन्। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट 4 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 3,036 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
लगानी सम्मेलन 2078 सम्बन्धी सूचना। प्रदेश सरकार मन्त्री परिषदको 2077 माघ 29 गतेको निर्णय अनुसार लुम्बिनी प्रदेश सरकारले आगामी 2078 साल जेठ महिनाको 6 र 7 गते लगानी सम्मेलन आयोजना गर्न लागेको छ। उक्त सम्मेलनमा निजी क्षेत्रबाट लगानी योग्य आयोजना प्रस्तुत गर्ने कार्यक्रम रहेकाले सहभागी हुन इच्छुक महानुभावहरूलाई आर्थिक मामिला तथा योजना मन्त्रालय बुटोलमा रहेको सचिवालयमा सम्पर्क गर्न हुन अनुरोध गरिएको छ। प्रचार प्रसार समिति लगानी सम्मेलन 2078 लुम्बिनी प्रदेश। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेशमा आज खख डेहरा पर्व मनाएर राणा थारू समुदायले यस वर्षको होरी पर्वको समापन गरेका छन्। 1 महिनासम्म मनाइने होरी पर्वको अन्तिम दिन आज खख डेहरा पर्व मनाएपछि होरी पर्व समापन भएको हो। विशेष गरी कैलाली र कञ्चनपुरमा बसोबास गर्ने राणा थारू समुदायले खख डेहरा पर्व धुमधामसँग मनाउँदै आएका छन्। पर्वका अवसरमा सुदूरपश्चिम प्रदेश सरकारले आज सार्वजनिक बिदा समेत दिएको थियो। कञ्चनपुरको बेतकोट नगरपालिकामा दैजी छेला औद्योगिक क्षेत्रको निर्माण कार्यले गति लिन थालेको छ। औद्योगिक क्षेत्रभित्र पर्ने रुख बिरुवाको नम्बरिङ, छपान, मूल्याङ्कन, EIA को प्रमाणीकरण गर्ने सम्बन्धी कार्य अघि बढ्ने भएको हो। भोलिदेखि प्राविधिक टोलीले औद्योगिक क्षेत्रका लागि छुट्याइएको जग्गामा गएर कार्य अगाडि बढाउन लागि बेतकोट नगरपालिकाका नगर प्रमुख अशोक चन्दले बताउनु भयो। औद्योगिक क्षेत्रको कार्य छिटो छरितो तथा प्रभावकारी रूपमा अगाडि बढाउनका लागि डिभिजन वन कार्यालयलाई औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले 8,13,000 रकम पेस्कीका रूपमा उपलब्ध गराउने निर्णय गरेको छ। गत फागुनमा प्रधानमन्त्री केपी शर्मा ओलीले औद्योगिक क्षेत्रको शिलान्यास गर्नुभएको थियो। औद्योगिक क्षेत्रको हालसम्म वन तथा वातावरण मन्त्रालयबाट वातावरण प्रभाव मूल्याङ्कन स्वीकृत भएको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको सञ्चालक समितिको बैठकबाट 240.34 हेक्टर जग्गामा DPR निर्माणको कार्य सम्पन्न गरी स्वीकृत भइसकेको छ। घोषणा भएको 4 किल्ला भित्रको जग्गा जिल्ला नापी कार्यालयबाट नापजाँच गरी नाप नक्सा तथा फिल्ड बुक तयार गरी करिब 294 बिघा जग्गाको दर्ताका लागि मालपोत कार्यालयमा सिफारिस समेत गरिएको छ। आयोजनाको कुल लागत 9 अर्ब रुपियाँ रहेको छ। आयोजना पूर्वाधार निर्माण गर्न 2077-78 देखि 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिएको छ। डडेलधुरामा ग्रामीण सडक कालोपत्री गर्ने काम तीव्र गतिमा भइरहेको छ। जिल्लाको बागबजार बगरकोट सडक, बुडर जोगबुडा सडक र उग्रतारा मेलौली सडकलाई कालोपत्री गर्ने काम तीव्र गतिमा भइरहेको हो। जसमध्ये बुडर जोगबुडा सडक र बागबजार बगरकोट सडक चालु आर्थिक वर्षभित्रै कालोपत्री गर्ने काम सम्पन्न गर्ने गरी काम भइरहेको छ भने उग्रतारा मेलौली सडक भने आउँदो आर्थिक वर्षभित्र सम्पन्न गर्ने गरी काम भइरहेको छ। बागबजार बगरकोट सडक र बुडर जोगबुडा सडक कालोपत्रीको काम अन्तिम चरणमा पुगेको पूर्वाधार विकास कार्यालय डडेलधुराले जनाएको छ। जिल्लाका सबैभन्दा बढी यातायातका सवारी साधन सञ्चालन हुने यी ग्रामीण सडक DBST प्रविधिमा कालोपत्री भइरहेका छन्। यी सडक कालोपत्री भए डडेलधुराका 4 स्थानीय तहसहित बैतडीको तल्लो सोडार क्षेत्र गरी लाखौं स्थानीय लाभान्वित हुने भएका छन्। हिमाली जिल्ला रुकुम पूर्वलाई अर्गानिक फलफुलबाट चिनाउन स्याउ र सुन्तला पकेट क्षेत्रका रूपमा घोषणा गरिएको छ। 3वटा पालिका रहेको रुकुम पूर्वमा सिस्ने र भूमेमा सुन्तला उत्पादन हुँदै आएको छ। यस्तै पुथा उत्तर गङ्गाको तल्लो भूभागमा सुन्तला र माथिल्लो भूभागमा स्याउ राम्रो फल्ने गर्दछ। हरेक पालिकाले प्रदेश सरकारसँग समन्वय गरी अनुदान दिएर किसानलाई कृषिमा उत्साहित गरिरहेको भूमे गाउँपालिका 2 का अध्यक्ष नरबहादुर बुढा मगरले बताउनु भयो। स्याउ, सुन्तला र कागतीको बिरुवा कृषकको आवश्यकता अनुसार खरिद गरेर सहुलियत दरमा वितरण गरेको उहाँले जानकारी दिनुभएको छ। अहिले हरेक वडामा स्याउको बिरुवा वितरण भइरहेको छ। समाचारको क्रम जारी नै छ। एकैछिनको विश्राम। धार्मिक, पुरातात्विक, ऐतिहासिक र प्राकृतिक सम्पदाले भरिपूर्ण
अनि विभिन्न कला र संस्कृतिले भरिएको नेपाल। पहिले देश अनि विदेश आफू पनि घुमौँ, आफ्नोलाई पनि घुमाऊ। आन्तरिक पर्यटन प्रवर्धन गरौँ। आन्तरिक पर्यटन समृद्ध नेपालको बलियो आधार। सामाजिक सचेतनाका लागि नेपाल टेलिभिजन। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। गैंडा गणनामा खटिएका हात्तीका माउतेलाई मार्ने पाटेबाघलाई बर्दिया राष्ट्रिय निकुञ्जको टोलीले नियन्त्रणमा लिई काठमाडौँ पठाएको छ। बाघलाई राष्ट्रिय प्रकृति संरक्षण कोष र बर्दिया राष्ट्रिय निकुञ्जको संयुक्त टोलीले गए राति नै डार्ट गरेर नियन्त्रणमा लिएको थियो। निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णु प्रसाद श्रेष्ठका अनुसार बाघलाई जाउलाखेल स्थित सदर चिडियाखाना लगिएको हो। गैंडा गणना गर्न गएको टोलीमा रहेको हात्तीका माउते पुलिसराम चौधरीको हिजो बेलुकी निकुञ्जभित्र गैंडा मचान क्षेत्रमा पाटेबाघको आक्रमणबाट मृत्यु भएको थियो। बर्दिया निकुञ्जको मध्यवर्ती क्षेत्र तथा खाता जैविक मार्ग आसपासमा मान्छे र पशु चौपायालाई पाटेबाघले आक्रमण गरी ज्यान लिने घटना बढ्दै गएको छ। पाटेबाघको आक्रमणबाट बर्दिया राष्ट्रिय निकुञ्ज, खाता जैविक मार्ग र राष्ट्रिय वन आसपासका क्षेत्रमा 1 वर्षभित्र ज्यान गुमाउनेको संख्या 11 पुगेको छ। प्रहरी महानिरीक्षक शैलेश थापाले प्रहरीले तालिममा सिकेका सिपलाई व्यावसायिक रूपमा प्रयोग गर्नुपर्नेमा जोड दिनुभएको छ। पश्चिम नवलपरासीको सुनोबल 13 जग्राहा स्थित प्रहरी युनिटी तालिम महाविद्यालयमा आयोजित प्रहरी विशेष कला तथा कारबाही तालिम छनौट समूहको समापन कार्यक्रममा बोल्दै महानिरीक्षक थापाले यस्तो बताउनु भएको हो। उहाँले प्रहरी संगठनको तालिममा सिकेका सैद्धान्तिक तथा व्यावहारिक ज्ञानलाई समाजमा शान्ति सुरक्षा र अमन चयन स्थापनाका लागि प्रयोग गर्न निर्देशन दिनुभयो। प्रहरी विशेष कला तथा कारबाही 6औं समूहको तालिम गत पौष 1 गतेबाट सुरु भई 90 दिनसम्म चलेको प्रहरी उपरीक्षक वीरबहादुर ओलीले बताउनुभयो। तालिमबाट 150 जना मध्ये 138 जना जवान दीक्षित भएका छन्। दीक्षित भएकाहरूलाई दर्जायनी चिन्ह समेत प्रदान गरिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा एकै दिन अहिलेसम्मकै बढी 1 लाखभन्दा धेरै व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको छ। भारतीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा भारतमा 1,03,558 जनामा कोरोना पुष्टि भएको छ। भारतमा पहिलो पटक कोरोना संक्रमण पुष्टि भए यता एकै दिन संक्रमितको संख्या 1 लाख नागेको यो पहिलो पटक हो। यसअघि गत सेप्टेम्बर 16 मा एकै दिन 97,894 जनामा संक्रमण पुष्टि भएको थियो। यो सँगै भारतमा कोरोना संक्रमितको कुल संख्या 1,25,89,000 नागेको छ। यस्तै भारतमा पछिल्लो 24 घण्टामा थप 478 जनाको कोरोनाका कारण मृत्यु भएको छ। भारतमा कोरोनाबाट मृत्यु हुनेको संख्या 1,65,101 पुगेको छ। कोरोना संक्रमण अत्याधिक बढेपछि महाराष्ट्र सरकारले साताका लागि लकडाउनको घोषणा गरेको छ। उत्तर प्रदेश, दिल्ली लगायतका राज्यमा कोरोना संक्रमण तीव्र बन्दै गइरहेको छ। इन्डोनेसियामा आएको बाढी र पहिरोमा परि मृत्यु हुनेको संख्या 87 पुगेको सरकारी अधिकारीहरूले जनाएका छन्। यस बाढी र पहिरोका कारण अझै पनि दर्जनौं व्यक्ति हराइरहेका छन्। मृतकको संख्या बढ्न सक्ने अधिकारीहरूको भनाइ छ। यस बाढीबाट इन्डोनेसिया र छिमेकमा पर्ने इस्ट टिमोर बढी प्रभावित भएको अधिकारीहरूले जनाएका छन्। यस प्रकोपबाट इन्डोनेसियामा 66 र इस्ट टिमोर 21 जनाको मृत्यु भएको इन्डोनेसियाको विपद व्यवस्थापन निकायका प्रवक्ताले बताउनु भएको छ। इस्ट टिमोरको राजधानी दिल्लीको आवासीय क्षेत्रमा धेरै व्यक्तिको मृत्यु भएको बताइएको छ। बाढी पहिरोका कारण दर्जनौं घरसहित भौतिक संरचनामा क्षति पुगेको प्रारम्भिक विवरणहरूमा जनाइएको छ। त्यस्तै बाढी र पहिरोमा परि केही व्यक्ति बेपत्ता पनि भएका छन्।
अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्य सामान्य घटेको छ। आइतबार प्रति तोला 87,400 रुपियाँमा कारोबार भएको सुन आज 200 रुपियाँले घटेर 87,200 रुपियाँमा कारोबार भएको हो। तेजाबी सुनको मूल्य पनि 200 रुपियाँ नै घटेर आज प्रति तोला 86,750 रुपियाँमा कारोबार भएको छ। यस्तै चाँदीको मूल्य पनि आज प्रति तोला 5 रुपियाँले घटेर 1,235 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। अब खेलकुद समाचार। सङ्कटा क्लब पोखरामा जारी 19औं संस्करणको आहारारा गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। आज भएको तेस्रो क्वार्टर फाइनलमा मनाङ मर्स्याङ्दी क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै सङ्कटा अन्तिम 4मा पुगेको हो। पोखरा रङ्गशालामा सङ्कटालाई जित दिलाउन फोफो माले खेलको 44औं मिनेटमा निर्णायक गोल गर्नुभयो। प्रतियोगिता अन्तर्गत अन्तिम क्वार्टर फाइनलमा भोलि 3 स्टार र नेपाल पुलिस भिड्नेछन्। प्रतियोगितामा एपीएफ क्लब र अफ्रिकन रुट सेमिफाइनलमा पुगिसकेको छ। प्रतियोगितामा स्वदेशी तथा विदेशी गरी 8वटा टिमले सहभागिता जनाएका छन्। प्रतियोगिताको विजेता टिमले नगद 10,01,000 रुपियाँ हात पार्नेछ। त्यस्तै उपविजेताले नगद 5,01,000 प्राप्त गर्ने आयोजकले जनाएको छ। अब मौसम। स्थानीय र पश्चिमी वायुको सामान्य प्रभावले आज देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रह्यो। आज राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको समेत सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। वन डढेलुका कारण पश्चिम नेपाल सहित देशभर वायु प्रदूषण बढ्यो। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन जनस्वास्थ्य विज्ञको सुझाव। नेपालमा कोरोना संक्रमितको संख्या पछिल्लो समय बढ्दो क्रममा आगामी जेठ असारसम्ममा संक्रमण झन्नै उच्च बिन्दुमा पुग्न सक्ने स्वास्थ्य मन्त्रीको भनाई। कञ्चनपुरको बेदकोट नगरपालिकामा बन्ने दैजी छेला औद्योगिक क्षेत्रको कामले गति लिँदै प्रारम्भिक चरणका अधिकांश तयारी पूरा। भारतमा कोरोना संक्रमण दर अझै झनै भयावह। एकै दिन 1 लाखभन्दा बढीमा संक्रमण पुष्टि। संक्रमितको संख्या 1,25,00,000 नाग्यो। र सङ्कटा क्लब आहारारा गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश। मनाङ मर्स्याङ्दी 0-1 गोल अन्तरले स्तब्ध। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।